मझरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने नीति योजना र कार्यक्रमका विषयमा जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, यति बेला पोखरा महानगरपालिका आगामी आर्थिक वर्षका लागि नीति योजना तर्जुमा गर्ने क्रममा रहेको छ र त्यसै क्रममा पोखरा महानगरपालिकाले प्रदेश सांसदहरू र विभिन्न दलका जिल्लास्थित नेताहरूसँग छलफल गरेको छ। आगामी नीति योजना र कार्यक्रम कस्तो बन्ने र कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा, साथसाथै यति बेला कोरोना भाइरस सङ्क्रमण छ, यो सङ्क्रमणबाट जोगिनका लागि के कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि घनीभूत ढङ्गले छलफल भएको छ। यो छलफलको सन्दर्भलाई आज हामी जोड्नेछौँ। साथसाथै विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरेर यति बेला पोखरा महानगरपालिकाले पोखरा शैक्षिक अभियान पनि सञ्चालन गरिरहेको छ। यो अभियान अन्तर्गतका गतिविधि पनि हामी समावेश गर्नेछौँ। कार्यक्रमको प्रारम्भमा प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि तर्जुमा गर्ने नीति योजना कार्यक्रम र बजेटका सन्दर्भमा, साथसाथै कोभिड-19 विरुद्ध हामीले के कस्ता तयारी गर्नुपर्छ भन्ने सन्दर्भमा कास्की स्थित राजनीतिक दलहरू र यहाँबाट प्रदेशसभामा जितेर जानुभएका प्रदेशसभा सदस्यहरूसँग छलफल गरेको छ। यो सन्दर्भको जानकारी। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि तर्जुमा हुने नीति योजना र बजेटको विषयमा छलफल र सुझाव लिने क्रमलाई तीव्रता दिइरहेको छ। यसका साथै आगामी दिनमा कोभिड-19 विरुद्ध कसरी अगाडि बढ्ने भन्ने विषयमा समेत छलफल भएको छ। बुधबार कास्कीबाट गण्डकी प्रदेशसभामा प्रतिनिधित्व गर्ने सांसद र कास्कीमा क्रियाशील दलका नेताहरूसँग महानगरले सुझाव लिएको छ। सुझावका लागि आयोजित छलफल कार्यक्रममा बोल्दै पोखरा महानगरका मेयर मानबहादुर जेसीले निर्वाचित जनप्रतिनिधि निश्चित समय पुगेपछि बहिर्गमन हुने भए पनि नीति र योजना दीर्घकालका लागि बन्नुपर्नेमा आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। योजनाका कुराहरू चाहिँ महत्त्वपूर्ण आएका छन्। हामी त्यही ठाउँमा छौँ। नयाँ योजना नराखौँ होइन, कर बढाउने होइन, सीमा बढाउँ होइन। हामीले अर्को पनि के गर्ने भने हाम्रो पोखरा महानगरपालिकाभित्र 51% जुन चाहिँ जमिन छ भने होइन, 18 करोड स्क्वायर मिटर जमिन आबादी रहेछ क्या हाम्रो होइन। घर सबै घर त्यति रहेछ कि त्यसले न्यूनतम 5 रुपियाँ मात्रै त्यो कर तिर्यो भने पनि लगभग अरबभन्दा माथि त कर त उठ्छ त हाम्रो होइन। तर के चाहियो त भन्दाखेरि तिनीहरूलाई राज्यले अथवा महानगरपालिकाले हामीले कर तिरेको थियौँ र हामीले सुविधा पायौँ भने त दिनु पऱ्यो नि, सुविधा त होइन। त्यो बनाएर जानुपर्छ भन्ने कुरो भएर अब यो चाहिँ विभिन्न खालले अब ट्रान्जिसन पिरियडमै आयौँ हामी। यता नाप्यो उता नाप्यो अनि हाम्रो जनशक्तिदेखि लिएर सबै कुराहरूलाई हेर्दाखेरि अब बल्ल बल्ल हामी अब सिस्टममा जाँदैछौँ कि भन्ने पनि लागेको नि। अहिले पनि के छ भने नि टाउ कहाँ ल्याएपछि सबै थोक हुन्छ भन्ने छ क्या। तोक लगाइदिएन भइहाल्छ। त्यो अहिले तोक लाएर हुने कुरो त होइन नि, सिस्टममा त जानु पऱ्यो नि कम्ती होइन। सिस्टम अनुसार त्यो कुरालाई चाहिँ कम्ती हामीले त्यो व्यवस्थापन गर्न हामी खोजेका छौँ। त्यसो भएर मैले धेरै यहाँहरूका कुराहरू जस्तै बस पार्कका कुराहरू छन्। तपाईँहरूलाई भने बस पार्क पनि हामीले एउटा योजना बनाएको छौँ अहिले, जसको एक आना जग्गा पनि छैन, एक टुक्रो जग्गा छैन नेपालभरिमा, त्यसलाई व्यवस्थापन गरौँ होइन। जसको जग्गा छ कहीँ छ उसलाई बाटे खर्च हालेर पठाइदिउँ। यसमा तपाईँ हामी सबैले सहयोग गर्ने भने सकिन्छ। फेरि पनि त्यहीँ भेर फेरि कुचु गर्ने हो भने सकिँदैन है फेरि पनि अहिले। किन भन्दा अहिले हामीले त्यहाँभित्रको घरहरू निकाल्दाखेरि सबैलाई दिँदाखेरि यसो टेन्टेटिभली हेर्दाखेरि 40 रुपियाँ पनि हामीले जग्गा खोज्यौँ भने त्यो चाहिँ अहिले निकाल्न सकिँदो रहेछ क्या। अहिले अब 1-2 ठाउँ मैले कुरा गरेको होइन, कलेज बनाउने भए हस्पिटल बनाउने भए त दिन्छौँ, नत्र ती मान्छे ल्याएर राख्नु त कहाँ दिन्छ भन्छ। उनको लाल पूर्जा जस्तो छ कि फेरि। यसलाई पनि हामी बसौँला, छलफल गरौँला। यो किन सबैको महत्त्वको कुरो हो। यो कसले बनायो भन्नुभन्दा पनि पोखरेलले बनायो भने देखाउने कुरो हो कि यसलाई। अब यसलाई हामीले चाहिँ अलि चाहिँ डिजाइन बनाएर चाहिँ अगाडि जाँदैछौँ। अब यसलाई अहिले महानगरपालिकाले त्यो चाहिँ बस पार्क, सिटी बस पार्क र अर्को भनेको क्षेत्रीय स्तरको एउटा सभा हल बनाउनुपर्छ भनेर लाग्छ महानगरपालिकाले। अहिले हामीले तपाईँलाई प्रश्न पार्नु खोज्यो भने हामी नयाँ कार्यक्रमहरू पूर्वाधारका पनि हाल्दैनौँ, अति बिति जाने कुराहरूलाई हाल्छौँ। र अहिले यहाँ के अरे रामघाटलाई फेवाताल ताल बनाउने कुरो नि भन्न सजिलो छ, बनाउने हो। तर त्यो के अरे 60 करोड रुपियाँ लगानी गर्यो भने 90 करोड आउँछ भनेर एउटा अध्ययनले देखाएको पनि छैन। तर त्यो मेसिनले थुत्नु पर्ने क्या, त्यो लेभल तल नजान दिने, मेसिनले थुत्ने। अब त्यहाँ 400-500 मान्छे रोजगारीहरू छन्, ती मान्छेको लागि के गर्ने भने त सोध्नु पर्ने होला नि फेरि पनि होइन।
होइन ती मान्छेको व्यवस्थापन नगर्ने हो भने जतिसुकै सुन्दर चाहिँ हिरा निक्लिँदछ भने पनि त कानुन गर्नु त गाह्रो हुन्छ होइन। यसको बारेमा महानगरपालिकाले हेरिरहेको छ। अब यी कुराहरू बेला बेलामा अब यो के अरे राजनीतिक पार्टीहरूसँग त एकचोटि बसौँला फेरि पनि, किन भन्दा माननीयजन बसौँला। तर एउटा कुरो के भन्दाखेरि माननीयहरूले पनि एउटा कुरो प्रश्न के हुनु पऱ्यो भने हामीलाई यता त्यसै दिन होइन कि नीति निर्माण गर्ने ठाउँमा भएको कारणले यो खालको नीति निर्माण गर्नु पऱ्यो भने त्यहाँबाट चाहिँ माथिल्लो लेभलमा नै विकासको निरन्तरताका लागि पद्धति बसाउनु पर्नेमा आफूहरूले जोड दिएको र बिस्तारै जनताले महसुस गर्ने गरी विकास निर्माण अगाडि बढाउने ठाउँमा आइपुगेको उहाँले बताउनु भएको छ। आगामी आर्थिक वर्षमा नयाँ योजना भन्दा पनि पुरानै योजनाको निरन्तरता रहने उहाँले प्रस्ट्याउनु भएको छ। नगरवासीसँग कर लिएपछि त्यस अनुरूपको सुविधा दिने र महानगरको अनुभूति गराउने उहाँले बताउनु भयो। सिटी बस पार्क र क्षेत्रीय स्तरको सभाहाल लगायतका पूर्वाधारका विषयमा आगामी बजेट योजनाले समेट्ने उहाँको प्रश्नोक्ति रहेको छ। प्रदेशसभा सांसद दीपक कोइरालाले गरिबीको रेखामुनि रहेका नागरिकको लगत राख्नुपर्नेमा जोड दिनुभयो। प्रदेश सांसद मनबहादुर गुरुङ, राजीव पहाडी, प्रभा कोइराला, मीना गुरुङ, पुष्पाकेशी भण्डारी र गायत्री गुरुङले महानगरले सडक मापदण्डलाई कडाइका साथ निर्धारण गर्नुपर्ने, पालना गराउनुपर्ने बताउनु भयो। पोखरा बस पार्क निर्माण, सार्वजनिक सम्पत्तिको संरक्षण, श्रमिकको तथ्याङ्क राख्ने र रोजगारी सृजना गर्ने खालका कार्यक्रम समावेश गर्नुपर्ने लगायतका विषयमा जोड दिनु भएको छ। पेपरवर्कदेखि पेपरवर्कसम्म मात्रै लागिरहेछौँ क्या हामी धेरै होइन। अब सबै तहको सबै सरकार सबै हेऱ्यो, खालि हामी यो रणनीतिक योजना भनेका छौँ के भनेका छौँ, खालि पेपरवर्क अलि धेरै भयो। पेपरवर्क गर्नुपर्छ, फेरि स्टार्ट त त्यहीँबाट गर्ने हो। तर पेपरवर्कदेखि पेपरवर्कसम्म होइन कि पेपरवर्कदेखि फिल्ड वर्कसम्म कसरी छिटोभन्दा छिटो हामी जान सक्छौँ भन्ने कुराको खोजी चाहिँ गर्नु पऱ्यो। अहिले त अब यो कतिपय निर्माणका कामहरू जस्तो यो पुँजीगत खर्च हाम्रो अन्तिम आर्थिक वर्ष मात्रै हुन्छ। कहिले हामी प्रदेशमा पनि त्यो कुरो उठाइरहेको छौँ, समितिमा पनि एकदम धेरै यो छलफल भएर हामी सबै के अरे चाहिँ नि मन्त्रालयहरूलाई यो भनिरहेछौँ कि हाम्रो पुँजीगत खर्च चाहिँ हामी अन्तिम चौमासिकमा मात्रै गर्छौँ होइन। अब कोरोना त 2 महिना अगाडि आएको हो नि, तर 10 महिना त हाम्रो खर्च भएकै छैन नि त। साउन 1 गतेबाट हिसाब गऱ्यो भने त्यहाँनिर पनि हाम्रो कहाँनिर समस्या छ त, हाम्रो कार्यशैलीमा समस्या छ। अब हाम्रो कार्यशैलीलाई कसरी परिवर्तन गर्न सक्छौँ भन्ने कुरा गर्न सके यो अलिकति गर्नुपर्ने काम छ होइन। यो चाहिँ अहिले त अब अलिकति यो डेट घटाएर ल्याएको छ क्या अरे। हिजो अस्ति के आइरहेको छ सार्वजनिक हाम्रो खरिद ऐनको 31-35लाई 21मा कता झारिरहेको, त्यसले पनि अलिकति हल त गर्ला। अर्को चाहिँ हाम्रो आन्तरिक राजस्वको वृद्धि चाहिँ हामीले गर्नुपर्ने अवस्था छ। राजस्वको वृद्धि गर्ने भन्ने बित्तिकै हाम्रो कर उठाउने मात्रै कुरातिर ध्यान बढी जान्छ। सोच्दा पनि त्यही सोच्ने, अरूले पनि त्यही गर्ने होइन कि हाम्रो आन्तरिक आम्दानीलाई हामी कसरी वृद्धि गर्न सक्छौँ त। हामी जति धेरै आम्दानी गर्न सक्छौँ त्यति नै धेरै खर्च गर्ने हो नि त, खर्च गर्न सक्ने हो। त्यस कारणले त्यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्दछ जस्तो मलाई लाग्छ। पोखरा महानगरपालिका अन्तर्गत भित्र रहेका सडक मापदण्ड क्लियर गर्नुपर्छ, ट्राफिक व्यवस्थापन बलियो बनाउनुपर्छ। अनि मलाई कस्तो लाग्यो भने जहिले पनि हामी माग राख्दा आजसम्म मागै राख्ने बन्न सकियो। अब हामी अब 3 तहका सरकारहरू बनाइसकेका छौँ। 3 तहका सरकारमा रहँदा पनि अझै माग राख्ने बन्न पर्ने अवस्थामा रह्यौँ। यो अवस्था अबका दिनहरूमा ल्याउन हुँदैन है, हामी सबै मिलेर भन्न चाहन्छु। लेभल डेभलपमेन्टको कुरा छ, त्यसलाई पूर्ण गर्न भनेको श्रमिकसँग जोडिने कुरा हो, श्रमसँग जोडिने कुरा हो। त्यसैले मैले बारम्बार प्रदेश सरकारलाई भनिरहेको छु, संसद दलमा भनिरहेको छु, हाम्रा श्रमिकहरूको पञ्जीकरण नितान्त आवश्यक छ। प्लिज म हात जोडेर भन्छु, यो कामलाई चाहिँ पहिलो प्रायोरिटीमा राखिदिनुस्। यो त अहिले हाम्रो महासङ्घको पनि एउटा एजेन्डा छ। यसले हामीलाई विघ्न आइपर्ने यस्ता विपदमा पनि हामीलाई सहयोग गर्छ। र हाम्रा कतिजना चाहिँ हाम्रा श्रमिकहरू हाम्रो महानगरभित्र रहेछन्, को चाहिँ यहीँको स्थानीय रहेछन्, को मजदुरहरू श्रमिक साथीहरू बाहिरबाट आउनुभएको रहेछ भन्ने कुरा को यसले हामीलाई तथ्याङ्क दिएपछि हामीलाई भोलि गएर चाहिँ महानगरले जुन किसिमको अहिले यति ठुलो काम गर्नुभयो, राहत वितरण गर्नुभयो, हामीले यसमा असाध्यै धन्यवाद दिनुपर्छ। पोखरा त अर्को एउटा राजधानी हो नि त। अनि यसमा त खालि यहीँ पोखराको 6 लाख जनता 8 लाख जनता भनेर पुग्दैन। यहाँ त बाहिरबाट आउनुहुने, जिल्लाबाट आउनुहुने, विदेशबाट आउनुहुने हरेकको पनि फेरि यो घर हो। अनि यहाँ तिनलाई पनि उपचार गर्नुपर्ने हुन्छ। अब यतिलाई मात्रै मध्यनजर राखेर पुग्दैन। त्यसलाई गर्ने बेला
बेलामा हामीले अब निजी अस्पतालहरूसँग पनि कोअर्डिनेसन गर्नुपर्ने हो कि उनीहरूलाई पनि राज्यले सरकारी अस्पताललाई दिएका सुविधाहरू दिएर त्यहाँ पनि जनतालाई उपचार गराउन पर्ने व्यवस्थाको जो गर्नुपर्ने हो कि उनीहरूका संसाधनहरू प्रयोग गर्ने बेलामा हामीले यतापट्टि सोचेर गर्नुपर्ने हो कि अब निजी अस्पतालहरूले हामीलाई हेरेन यो गरेन उ गरेन भनेर भन्नुभन्दा अब उनीहरूसित सेवा लिन पर्ने अवस्था हामीलाई निकट भविष्यमा आउँछ जस्तो लाग्छ। त्यसमा चाहिँ हामीले समन्वयात्मक भूमिका खेल्नुपर्छ होला। अरू कार्यक्रमहरू जीको विकासको कुराहरू गुरु योजनाहरू 25 वर्षको गुरु योजनाहरू छँदैछ, त्यसमा मेरो चाहिँ तपाईँको चाहिँ विवाद छैन। तर 2 वर्ष वा 3 वर्षभित्र महानगरपालिकाको अवधिभित्र सुकुम्बासी समस्यालाई अब अव्यवस्थित घरटारलाई समाधान गर्ने व्यवस्था यो 2 वर्ष वा 3 वर्षभित्रमा गर्नुपर्छ। यसमा ठोस कार्यक्रम आउनुपर्छ भन्ने मेरो अनुरोध छ। अर्को कुरा, दोस्रो कुरा, यो धेरै राजनीतिक नेताहरूले अब आफूले नै भाषण गर्यौँ यो बस पार्कको व्यवस्था गर्नुपर्छ भनेर, पटक पटक यो बस पार्कको व्यवस्था गर्नुपर्छ भनेर भन्यौँ। त्यस कारणले यो महानगरले 2 वर्षभित्रमा बस पार्क बनाउने तरिकाले सङ्घ र प्रदेशसँग सहयोग गरेर पनि तपाईँको चाहिँ यो समन्वय गरेर पनि यो बस पार्क बनाउनु पर्ने हुन्छ भन्ने मलाई लाग्दछ। अर्को कुरो, तपाईँको यो बिजुली पोल वा अव्यवस्थित तारहरूलाई अन्डरग्राउन्ड बनाउने तपाईँको कन्सेप्टका साथ 2 वर्षभित्रमा बजेट त्यहीँ लगानी गर्नुपर्छ भन्ने मेरो एउटा सोच छ। नेपाली काङ्ग्रेस काशीका सभापति कृष्ण केसीले प्रकृति मैत्री विकासमा जोड दिनुपर्ने, विगतका राम्रा योजनालाई निरन्तरता दिनुपर्ने र कोरोना नियन्त्रणका लागि विद्यालयभन्दा व्यवसायीसँग समन्वय गरेर पार्टी प्यालेसलाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सुझाव दिनुभएको छ। प्रकृतिसँग पनि सम्झौता गर्न जान्नु पर्दो रहेछ। हामीले प्रकृतिको जति ठुलो विनाश गर्यौँ त्यति विभिन्न खालका प्रकोपहरू हामीसित देखा परेका छ। त्यो भएर प्रकृति मैत्री र दिगो विकासका योजना बनाउनुहोस्। तपाईँका अहिले धेरै गाउँ हेर्नुहोस्, तपाईँ त महानगरपालिकाभित्र वार्डहरू पनि आछन्। अब 5-10 वर्ष पछाडि अहिलेका डोजर लगाइएका, अहिलेका बाटो खनिएका, अहिलेका विकासका पूर्वाधार जुन निर्माण गरेका छन्, यी निर्माण गर्दाखेरि पुर्याएको क्षतिले पानीका मुहान सुकेर पनि पानी खान मान्छे तल झर्नुपर्ने स्थिति भयो कि किनेर खान पर्यो, मुहान सुकेका छन्। त्यो भएको हुनाले प्रकृति मैत्री योजना तपाईँहरूले बनाएर जानुपर्छ। र करको जुन कुरा छ, यो हामी ग्रामीण क्षेत्रमा रहने मान्छेहरूलाई यो जुन खालको सम्पत्ति कर भन्ने जुन लगाइएको छ, किसानहरूलाई त्यो लाभ करमा घर बेच यो यसमा नै पुनर्विचार गरिनुपर्छ। गर्ने के पर्यो भन्दा लाभको त्यो करको दायरा धेरै बनाउने, थोरैबाट धेरै कर होइन, धेरैजनाबाट थोरै धेरै कर उठाउने पोलिसी महानगरपालिकाले लिएर आओस्। र म अन्तिममा के भन्छु भन्दा धेरै कुराहरू यो सङ्कटको बेला अहिले सिङ्गो मुलुकको सरकारको प्रतिपक्ष छैन कोरोना र राष्ट्रियताका बारेमा, यो बारेमा ल्याएका सबै कार्यक्रममा नेपाली काङ्ग्रेसको समर्थन रहन्छ। र अन्य कुराहरूको बारेमा म फेरि पनि भन्छु, पुनः पनि छलफल गर्ने, बहस गर्ने कुरा गर्यो भने निकास राम्रो आउँछ। आगामी नीति योजना र कार्यक्रममा समावेश गर्न चाहेको विषयका बारेमा पोखरा महानगरका सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर रामचन्द्र लामिछानेले महानगरले रोजगारी सिर्जना गर्ने खालका कार्यक्रमलाई समेट्ने जानकारी दिनुभयो। महानगरको आफ्नै बैंक, 1 वडा 1 पब्लिक कम्पनी र 1 पब्लिक कम्पनी 1 उत्पादन लगायतका कार्यक्रमलाई आगामी योजनामा समावेश गर्न खोजिएको उहाँले जानकारी दिनुभएको छ। बढीभन्दा बढी असङ्गठित क्षेत्रमा रहेका महानगरवासीहरू, खास गरी महानगरपालिका र नागरिकको साझेदारीमा आर्थिक गतिविधिहरू सञ्चालन गर्नको लागि जनताहरूलाई सङ्गठित गर्ने, पुँजी सङ्कलन गर्ने र जनताको र महानगरको साझेदारीमा चाहिँ उद्योग धन्दाहरू सञ्चालन गर्ने भन्ने अवधारणा मार्फत अगाडि बढिरहेको छौँ। त्यो गर्न सकियो भने के हुन्छ भनेदेखि करिब 6 लाख जनसङ्ख्या भएको महानगरको आर्थिक रूपले एक्टिभ 4 लाखको हाराहारीमा रहेको जनसङ्ख्यालाई उत्पादनमा सहभागी गराउन सकियो भने हाम्रो उत्पादकत्व बढेर जान्छ र त्यसले नयाँ अवसर सिर्जना गर्छ। त्यस्तै घर घरमा छरिएर रहेको सानो पुँजीलाई सङ्कलन गरेर एकै ठाउँमा राख्न सकियो भने हामीलाई चाहिँ आय आर्जनको लागि बाहिरी ग्रान्ट अथवा विदेशी भनौँ न FDI चाहिँदो रहन्छ। अहिले पनि महानगरभित्र करिब 35 अरब रुपियाँ यहाँका सहकारीहरूमा आइडल रूपमा बसेको छ। त्यसलाई हामीले प्रोडक्सनमा कन्भर्ट गर्न सक्यौँ भने त्यसले एउटा ठुलो असर प्राप्त गर्न सक्छ। त्यसकारण स्रोतभन्दा पनि हामीहरूलाई एउटा यस्तो प्रक्रिया अथवा असङ्गठित शक्तिलाई सङ्गठित गरेर छरिएर रहेको पुँजीलाई एकीकृत गरेर उत्पादनमूलक कसरी बनाउन सकिन्छ भन्नेमा महानगरको ध्यान छ। त्यो भएर महानगरले कन्सेप्चुअली चाहिँ महानगरको आफ्नै फाइनेन्सियल इन्स्टिट्युसन होस्, ब्याङ्क होस् महानगरको भन्ने अवधारणा हो। तर अहिलेको मौजुदा कानुनले महानगरलाई ब्याङ्क खोल्न दिँदैन। त्यसकारण महानगरीय स्तरीय सहकारी मार्फत सम्पूर्ण जनताहरूलाई सङ्गठित गरेर पुँजीको प्रवर्धन गर्ने
त्यस्तै जनताहरूलाई नागरिकहरूलाई सङ्गठित गरेर पब्लिक लिमिटेड कम्पनीहरू इस्टाब्लिस गर्ने, जसले गर्दाखेरि चाहिँ एउटा नयाँ निजी क्षेत्रको विकास हुन्छ र करिब प्रत्येक वडामा एउटा पब्लिक लिमिटेड कम्पनी र त्यो पब्लिक लिमिटेड कम्पनीले एउटा उद्योग सञ्चालन गर्यो भने पनि एकै वर्षमा हामीले करिब भनौँ न 33-34 वटा उद्योगहरू सञ्चालन गर्न सक्दो रहेछौँ। कार्यक्रममा जनता समाजवादी पार्टीका नेता टिकाराम पौडेल र दीर्घबहादुर गुरुङ, नेपाली काङ्ग्रेस नगर सभापति वज्रमान श्रेष्ठ लगायतले सुझाव दिनुभएको थियो। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हामीले प्रस्तुत गर्यौं पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षमा प्रस्तुत गर्ने नीति, योजना, कार्यक्रम, बजेट र कोभिड-19 विरुद्ध लड्नका लागि के कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा गरेको छलफल सम्बन्धी प्रसङ्गबाट। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइबहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। यो अभियान अन्तर्गतका गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी। धन्यवाद गोविन्दजी। पोखरा शैक्षिक अभियान अन्तर्गत आज पनि हामी विविध शैक्षिक विषयवस्तुका साथ उपस्थित भएका छौँ। आजको पहिलो प्रस्तुति स्वरूप हामीले गण्डकी आवासीय माध्यमिक विद्यालयका शिक्षिका लक्ष्मी शर्माको प्रस्तुतिलाई राख्दैछौँ र उहाँले सामाजिक विषयको महत्त्व, नेतृत्व विकासमा कस्तो हुन्छ भन्ने विषयमा केही जानकारी दिँदै हुनुहुन्छ। आउनुहोस् कार्यक्रमको पहिलो प्रस्तुति स्वरूप यो हेरौँ। नमस्कार, मेरो नाम लक्ष्मी शर्मा, म गण्डकी बोर्डिङ स्कुल लामाचौरमा अध्यापन गर्दछु र आज मैले यहाँहरू समक्ष नेतृत्व विकासमा सामाजिक अध्ययनको भूमिका भन्ने विषय लिएर प्रस्तुत हुन गइरहेको छु। आशा छ हजुरहरूलाई यो विषय मन पर्नेछ। सामाजिक विषयले जहिले पनि एउटा असल नागरिक निर्माण गर्ने र नेतृत्व विकासलाई मेन केन्द्रबिन्दुमा राखेको हुन्छ। तर सोसल स्टडी यो मात्रै नभएर सोसल स्टडीमा हामीले राइट्स एन्ड ड्युटिजका कुराहरू, रेस्पोन्सिबिलिटीका कुराहरू, अकाउन्टेबिलिटीका कुराहरू, कन्ज्युमर्स राइटका कुराहरू, हाम्रो सोसियल नर्म्स एन्ड भ्यालुजहरू, सोसियलाइजेसनको पार्टहरू, हाम्रो हिस्ट्रीको कुराहरू, हामीले चाहिँ जोग्राफीको कुराहरू लगायत हामीले इन्टरनेसनल रिलेसनसिपहरू लगायत विभिन्न सोसियल अवेरनेसका कुराहरू, सोसियल स्किल्सका कुराहरू, हाम्रो इन्क्लुजनको कुराहरू, रिलिजियस टलरेन्सको कुराहरू चाहिँ हामीले सोसल स्टडीमा पढ्छौँ। तर मैले आज ती कुराहरू सबैलाई समेट्न नगइकन मैले लिडरसिप र सोसल स्टडीलाई जोड्न चाहेँ। र लिडरसिप र सोसल स्टडीको सम्बन्ध किन छ भने एउटा लिडर एउटा समाजमा उत्पन्न हुन्छ भने सोसल स्टडीमा हामीले समाजको बारेमा, समाजमा कसरी बिहेभ गर्ने, कसरी सोसलाइज हुने कुराहरू हामी समाजमा पढ्छौँ र हामीले सोसल स्टडीमा पढ्ने भनेको विभिन्न कन्टेन्टहरूलेबाट नै एउटा गुड लिडर इमर्ज हुने चान्सेस हुन्छ। त्यसले गर्दा मैले आज यसलाई लिडरसिपलाई जोड्न चाहेँ र लिडरसिप भनेको, नेतृत्व भनेको एउटा त्यस्तो चिज हो, उसँग एउटा सेयर्ड भिजन हुन्छ, उसले एउटा ग्रुपलाई इन्स्पायर गरेको हुन्छ, प्रेरणा गरेको हुन्छ, त्यसै गरी एउटा इम्पावर गरेको हुन्छ। त्यो इम्पावर गरेर उसँग एउटा सेयर्ड भिजन हुन्छ र उसले सबैलाई सँगै लिएर चाहिँ एउटा सोसियल चेन्जको लागि ऊ अगाडि बढेको हुन्छ। त्यसरी नेतृत्व पनि समाजबाट नै डेभलप हुने भएर मैले सोसल स्टडी र नेतृत्वलाई अगाडि बढाउन चाहेँ। मैले हजुरहरूलाई भनिसकेँ आजको प्रेजेन्टेसनको टपिक भनेको नेतृत्व विकासमा सामाजिक अध्ययनको भूमिका र यसले हामीलाई कसरी नेतृत्व सिकाउँछ भन्ने कुरोतर्फ म जान चाहन्छु। एउटा लिडर मैले अलिकति पनि भनिसकेँ र तपाईँले स्लाइडमा पनि देख्न सक्नुहुन्छ। लिडरसिप भनेको, नेतृत्व भने एउटा त्यस्तो चिज हो जसले पिपललाई इम्पावर गर्न सक्छ, इन्स्पायर गर्न सक्छ, चेन्जलाई लिड गर्न सक्छ र उसँग एउटा सेयर्ड भिजन हुन्छ र सबैले समेटेर अगाडि गइराख्न सक्छ। त्यसरी लिडरसिप भन्ने कुरा हामीले एउटा समाज, यो पिक्चरमा देख्न सक्नुहुन्छ तपाईँहरूले, प्रिपरेसन अफ सेयर्ड भिजन, साझा दूरदृष्टि निर्माण। हामी समाजमा सबै बस्छौँ र हामी समाजमा सबैजनाको एउटै भिजन, मिसन, गोल, अब्जेक्टिभ हुन्छ। हामी सबैको जाने बाटो एउटै हुन्छ, हामी सबैमा वे फिलिङ हुन्छ, हामी सबैमा मिलेर बसेका हुन्छौँ भने एउटा लिडरले पनि त्यही भिजन लिएर सबैको गुडको लागि, सबैको राम्रोको लागि, सबैको साझा प्राप्तिको लागि उसले आफ्नो सेक्रिफाइस गरेर उसले आफ्नो लिडरसिप डिस्प्ले गरिरहेको हुन्छ। त्यसरी लिडरसिप र सोसल स्टडीमा सम्बन्ध छ। र मैले यहाँ हामीले सोसल स्टडीको युनिट 3मा पढ्ने हाम्रो सोसियल नर्म्स एन्ड भ्यालुजहरू पढाउने गर्दा हामीले विभिन्न
धर्मगुरुहरूको बारेमा हजुरहरूलाई पढाइरहेका हुन्छौँ र विभिन्न धर्मगुरुहरूले दिएको प्रिचिङ्सहरू टिचिङ्सहरू उहाँको भनाइहरूलाई हामीले अनुसरण गर्ने हो भने हामी एउटा राइट पर्सन एउटा गुड लिडर भएर हामी चाहिँ इमर्ज हुन सक्छौँ। लाइक लर्ड गौतम बुद्धको यो 8 फोल्ड पाथ्स अफ गौतम बुद्ध मैले यहाँ तपाईँले देख्न सक्नुहुन्छ। योहरूबाट हामीले राइट कन्डक्ट गऱ्यौँ भने, राइट भिजन गऱ्यौँ भने, राइट स्पिच भयो भने, हाम्रो आफ्नो जीवनोपार्जन एकदम राम्रो भयो भने हामी एकदम असल नेता भएर निस्किन सक्छौँ। त्यसै गरी हामीले लर्ड कृष्णबाट पनि धेरै कुरा सिक्न सक्छौँ। लर्ड कृष्णलाई हामीले एउटा आनन्दित र खुसी देख्छौँ जतिखेर सुकै, उहाँको चेहरा हेर्दा पनि हामीलाई आनन्द मिल्न सक्छ। त्यसै गरी ज्ञानको सागरको रूपमा हामीले कृष्ण भगवानले लिन सक्छौँ। उहाँलाई चाहिँ हामीले सरलताको प्रतिमूर्तिको रूपमा पनि लिन सक्छौँ। त्यसै गरी उहाँलाई पूर्ण रूपमा खारिएको एउटा व्यक्तित्व असल लिडरको रूपमा हामीले कृष्ण भगवानलाई लिएका छौँ भने, त्यसै गरी हामीले यहाँ जिजस क्राइस्टलाई देख्न सक्नुहुन्छ। जिजस क्राइस्टले चाहिँ हामीले लाइट अफ द वर्ल्ड, विश्वको ज्योति भनेर चिनिएका छौँ। उहाँले चाहिँ यस्तो दुईवटा ब्युटिफुल मेसेज दिनुभएको छ कि सर्भ पिपल एन्ड लभ पिपल, जब मानिसलाई माया गर र उनीहरूलाई सहयोग गर। यस्तो ब्युटिफुल मेसेजबाट हामीहरूले चाहिँ सिकेर हामीले रिफ्लेक्ट गर्न सक्छौँ। र विगतको विश्लेषण हामी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले यो पिक्चरलाई हेरेर रिफ्लेक्ट गर्न सक्नुहुन्छ। त्यस्तो ग्रेट लिडर्सहरूबाट तपाईँहरूले के सिक्नुभयो, उहाँको टिचिङ्सबाट तपाईँको जीवनमा कति प्रभाव पर्यो भन्ने कुरा पनि तपाईँले रिफ्लेक्ट गरेर आफूलाई त्यो बाटोमा लान सक्नुहुन्छ। तसर्थ तपाईँले गुड लिडरसिप डेभलप गर्न पनि यसले तपाईँलाई सहयोग गर्छ। त्यसै गरी सोसल स्टडीको अर्को मेन थिम भनेको सोसियलाइजेसन हो, सामाजिकीकरण। एउटा समाजमा हामी जन्मदा मानव भएर जन्मिन्छौँ भने हामी समाजमा हुर्किसकेपछि एउटा सामाजिक प्राणीको रूपमा हामी अगाडि बढेका हुन्छौँ। र त्यो सामाजिक प्राणी कसरी हुने भन्ने कुरा हामीले सोसियलाइजेसनमा सिकाउँछौँ। र सोसियलाइजेसनले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीलाई एउटा उत्कृष्ट मानवको रूपमा सृजना गरेको हुन्छ। र यसलाई चाहिँ हामीले इस्टाब्लिस इज अ स्ट्यान्डर्ड अफ एक्सिलेन्ट, हामी बेस्ट अफ द बेस्ट, सबैभन्दा राम्रो एउटा उत्कृष्ट मानवको रूपमा हामीलाई सोसियलाइजेसनले सृजना गरेको हुन्छ। त्यो अपर्च्युनिटी हामीलाई समाजमा हुन्छ। तर कसरी त्यो मानव भन्ने कुरा सोसियलाइजेसनमा सोसियल स्टडीले सिकाउने हुँदा सोसियल स्टडीको हाम्रो कोर्समा नै हामीले विद्यार्थीहरूलाई हजुरहरूलाई हामीले चाहिँ फर्गिभनेस, एक्सेप्टेन्स एन्ड ग्रेटिट्युड, लाइक क्षमा, स्वीकृति र कृतज्ञता। हामी समाजमा बस्छौँ, हामी समाजमा सबै एउटै हुँदैनौँ। हामी कसैले जान अनजानमा हामीले विभिन्न गल्तीहरू गर्छौँ। त्यस्तो अवस्थामा चाहिँ हामीले एकअर्कालाई क्षमा दिन सक्नुपर्छ। र हामीमा विभिन्न फरकपन हुनुहुन्छ। त्यस्तो फरकपनहरूमा हामीले एकअर्कालाई चाहिँ इजिली एक्सेप्ट गर्न सक्नुपर्छ भने, कसैले हामीले एउटा सौहार्दपूर्ण वातावरण देखाएर हामीलाई हेल्प गर्यो भने हामीले तपाईँहरूलाई उहाँलाई सेन्स अफ ग्रेटिट्युड, से थ्याङ्क यू भनेर एउटा सेन्स अफ ग्रेटिट्युड हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई हामीले सिकाएका छौँ। त्यस्तै गरी हामीले तपाईँलाई एउटा आशा, सोसियलाइजेसन हुँदा समाज बसेर एउटा आशा लिएर बस्नुपर्छ। बी अ होप फर डिलर, तपाईँमा एउटा विश्वास हुनुपर्छ, आशा हुनुपर्छ भन्ने कुरा सिकाइरहेका छौँ। त्यसै गरी एउटा इमान्दारिता भन्ने कुरा, एउटा समाजमा बस्नको लागि, समाजमा एउटा असल नागरिक हुनको लागि इमान्दारिता एउटा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा पनि हामीले तपाईँहरूलाई सिकाइरहेका छौँ। त्यसै गरी साहस हुनुपर्छ, एउटा मानव भएर बस्नको लागि, समाजमा एउटा एडजस्टमेन्टको लागि, सोसियल क्रिएचर हुनको लागि तपाईँहरूमा साहस पनि हुन आवश्यक छ भन्ने कुरा हामीले यहाँ देखाइरहेका छौँ, सिकाइरहेका छौँ। र करेज इज अबाउट पर्सिभरेन्स नट ब्रेभरी, बी करेजियस डिस्पाइट द फियर भन्ने कुराहरू पनि हामीले तपाईँहरूलाई सिकाइरहेका छौँ। त्यसै गरी नम्रता, ह्युमिलिटी भनेको द एबिलिटी, इट्स जस्ट द एबिलिटी अर विलिङनेस टु लर्न। हामीले एउटा बच्चाले पनि सिकाउन सक्छ। र हामीले सधैँ एउटा मेन्टालिटी के राख्नुपर्छ भने, हामीभन्दा कोही व्यक्ति सिनियर हुनसक्छ, हामीभन्दा कसैले जानेको हुनुपर्छ। त्यो कन्सेप्ट हाम्रो माइन्डसेटमा भयो भने हामी एकदम नम्र हुन सक्छौँ। हामी बच्चाबाट पनि सिक्न सक्छौँ। र हामी म नै जान्ने हुँ भन्ने कुरा हामीहरू सिक्न सक्दैनौँ। तब मात्र हामी एउटा सोसियल प्राणी बन्न सक्छौँ। त्यही भएर इफ यु आर हम्बल नथिङ विल टच यु, तपाईँ एकदम हम्बल नम्र हुनुहुन्छ भने तपाईँलाई कसैले झुक्क्याउन, लडाउन, मार्न सक्दैन। तपाईँलाई कसैले नराम्रै भने पनि तपाईँहरू लाई चाहिँ कुनै अप्ठ्यारो पर्दैन भन्ने कुरा हामीहरूले सोसियलाइजेसनमा सिकाउँछौँ। त्यसले गर्दा तपाईँलाई सोसियल प्राणी बनाउँछ। त्यसै गरी हाम्रो सोसियल नर्म्स एन्ड भ्यालुजमा नै के भनेको छ भने, ठुलालाई आदर र सानालाई माया गर्नुपर्छ भन्ने कुरा सिकाइएको छ। र काइन्डनेस भनेको यस्तो कुरा हो कि दयाले चाहिँ एउटा अन्धलाई पनि देख्न सक्ने बनाउँछ र एउटा बहिरोलाई पनि सुन्न सक्ने बनाउँछ। त्यो काइन्डनेस भनेको कुरा जति दियो त्यति बढ्छ। त्यही भएर हामीले चाहिँ हाम्रो संस्कारले नै, हाम्रो सामाजिक मूल्य मान्यताले नै हामीलाई दयालु बन भन्ने कुरा सिकाएको छ। सानालाई माया गर, ठुलालाई सम्मान गर भन्ने कुरा सिकाएको छ। त्यसैले
तपाईँ यति धेरै दयालु हुनुहोस्, यति धेरै दया बाँड्नुहोस् कि एउटा अन्धले पनि त्यो माया दया भन्ने कुरा फिल गर्न सकोस्। साथी भाइ बहिनीहरू, मैले तपाईँहरूलाई यस बेलासम्म सम्पूर्ण स्लाइडहरू देखाइसकेँ। त्यो स्लाइडहरूमा के देखाइएको थियो भने हामी एउटा सोसल प्राणी हुनको लागि के आवश्यकता पर्दो रहेछ भन्ने कुरा मैले देखाइसकेँ। र ती कुरा देखिसकेपछि तपाईँले के याद गर्नु पर्यो भने होइन मैले ती सबै गुणहरू मैले सिकेँ कि सिकिनँ, ती सबै गुणहरू ममा छन् कि छैनन् भने तपाईँले रिफ्लेक्सन गरेर अगाडि बढ्न सक्नु। तपाईँले यहाँ हेर्नुहोस् त, मैले अघि सम्पूर्ण कुराहरू हजुरहरूलाई भनिसकेँ। कस्तो क्वालिटिजहरू भयो भने तपाईँ एउटा सफल लिडर हुन सक्नुहुन्छ भनेर यहाँ मैले एउटा स्क्रिनमा देखाइरहेको छु, सेल्फ म्यानेजमेन्ट कसरी गर्ने भनेर। तपाईँहरू त्यो सबै लिडरसिप क्वालिटिजहरू, एउटा लिडरमा हुनुपर्ने क्वालिटिजहरू हामीले अहिले समाजमा नै पढ्ने क्रममा सिकिसक्यौँ। र त्यो कुराहरू सिकिसकेपछि तपाईँहरूले त्यो कुराहरूको आधारमा आफूलाई सेल्फ म्यानेज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो गोल सेटिङ गर्न सक्नुहुन्छ, त्यो गोललाई प्लान गर्न सक्नुहुन्छ। अनि तपाईँले त्यसलाई हरेक दिन ब्रिजिङ गर्ने काम गर्नुहुन्छ, दिनदिनै मलजल गर्नुहुन्छ। गेट टु वर्क एन्ड स्टिक टु इट। एभ्री डे तपाईँले कसरी त्यो एउटा डेस्टिनेसनमा पुग्ने होला, म कसरी गुड लिडर हुने होला, मेरो त्यो एम कसरी पुरा गर्ने होला भन्ने कुराहरू तपाईँले त्यो कुराहरू सिकिसकेपछि तपाईँले आफूलाई सेल्फ म्यानेजमेन्टको वेबाट तपाईँहरू एउटा गोलमा पुग्न सक्नुहुन्छ। यसरी गोलमा पुगिसकेपछि तपाईँ एउटा पक्कै पनि सफल लिडर बन्न सक्नुहुन्छ। त्यसैले सोसल स्टडीले चाहिँ तपाईँलाई सधैँ हजुरहरूलाई सधैँ एउटा कसरी हाउ टु बी अ गुड लिडर भन्ने कुरा लेसन सँगसँगै दिएको छ भन्ने कुरा हजुरहरूले मनन गर्नुपर्ने हुन्छ। त्यसै गरी मैले यहाँ हजुरहरूलाई देखाउन चाहेँ र सोसल स्टडीमा हामीले विभिन्न चाडपर्वहरू, सांस्कृतिक इन्स्ट्रुमेन्टल लाइक म्युजिकल इन्स्ट्रुमेन्टहरू, विभिन्न डान्सहरू, सङ्ग्सहरू सिकाउने क्रममा यिनीहरूले हामीलाई एउटा के आवाज दिइरहेको हुन्छ भने हामीले आफ्नो आउट अफ बिजी सेड्युल, हाम्रो व्यस्त जीवनको बाहिर पनि हामीसँग केही रमाइलो गर्ने आधारहरू छन्। उनीहरूले नै हाम्रो दुःखी जीवनहरूलाई चाहिँ एकदमै बिर्साइदिएर, हाम्रो सरोजहरू, पेन, दुःख, कष्टहरूलाई बिर्साइदिएर हामी केही क्षणको लागि पनि रमाइलो गर्न सक्छौँ भनेर हामीले फेस्टिभलहरू मनाइरहँदा चाहिँ हामीले के कुरा एउटा पोजिटिभ मेसेज किन लिन सक्छौँ भने फेस्टिभल मनाउँदा, हामीले म्युजिकल इन्स्ट्रुमेन्ट बजाउँदा, नाच्दा, जात्राहरूमा सहभागी हुँदा हामीले के सिक्न सक्छौँ भने जीवन भनेको सधैँ नरमाइलो कुराहरूको मात्रै एउटा सङ्ग्रह होइन। जीवनमा कहीँ रमाइला पलहरू पनि हुन्छन्। ती नराम्रा कुराहरूलाई बिर्साउनको लागि हामीले रमाइला कुराहरूलाई चेरिस गर्नुपर्छ भन्ने कुरा हामीले सिकिन्छ फेस्टिभलहरूबाट भने। त्यो चाहिँ गुड लिडर हुनको लागि तपाईँले यो सोसल स्टडीमा सिकेको कुराहरूलाई, एउटा लिडरले त धेरै अप्स एन्ड डाउन्सहरू बियर गर्नुपर्छ, धेरै दुःख कष्टहरू हुन्छ उनीहरूको लाइफमा। त्यो कुराहरूलाई चाहिँ हजुरहरूले मनन गर्दै अगाडि जानुपर्छ भन्ने कुरा मलाई लाग्छ र आफ्नो खुसीहरू मनाउन, रमाउन सिक्नुपर्छ भन्ने लाग्छ। त्यसै गरी हामीले सोसल स्टडीमा चाहिँ हामीले विभिन्न लिडर्सहरूको बारेमा, नेसनल एन्ड इन्टरनेसनल पर्सनालिटिजहरूको बारेमा, उहाँहरूको सक्सेस स्टोरीको बारेमा हामीले तपाईँहरूलाई पढाउँछौँ। यसरी पढाउने क्रममा मैले हजुरहरूलाई एउटा यस्तो अनुभव हुन्छ कि यो लिडर्सहरूको लाइफ सेक्रिफाइस देखिसकेपछि तपाईँलाई एउटा पुरस्कार र विजयको आशा हुन्छ। त्यो आशाले गर्दा तपाईँलाई अगाडि बढ्न प्रोत्साहन गर्छ। त्यो आशा छ भने तपाईँ चाहिँ इफ दिज लिडर्स क्यान देन वाइ नट आई, उहाँहरूले गर्न सक्नुहुन्छ भने मैले किन सक्दिनँ, उहाँहरूको जीवनबाट मैले केही सिक्नुपर्छ र म अगाडि जानुपर्छ भने तपाईँ लिडरबाट इम्प्रेस भएर अगाडि बढ्न सक्नुहुन्छ। र उहाँको सक्सेस स्टोरीले तपाईँले एउटा सक्सेसफुल लिडर बनाउने बाटो तय गरेको हुन्छ। त्यसरी सोसल स्टडीले चाहिँ हजुरहरूलाई सोसल स्टडी मात्रै नसिकाएर एउटा कसरी गुड लिडर भन्ने कुराहरू पनि सँगसँगै दिएको हुन्छ। हार नमान्नु भनेको एउटा लिडर हुनु हो र यस्ता कुराहरू तपाईँले सोसल स्टडीबाट सिकिराख्नुहुन्छ। एकदम धैर्यता, कहिले पनि हार नमान्नु, नेभर गिभिङ अप, यु विल नेभर गिभ अप, र यु विल बी अ गुड लिडर एन्ड यु विल रिच योर डेस्टिनी भन्ने कुरामा मलाई विश्वास लाग्छ। त्यसैले सोसल स्टडी तपाईँहरूलाई गुड लिडर हुने कुरामा पनि सिकाएको छ। त्यो त गुड लिडर हुने कुरा मात्रै नसिकाएर हामीले सोसल त्यो लिडरहरूको लाइफबाट हामीले के सिक्न सक्छौँ भने हामीले चाहिँ सफलतालाई चाहिँ सेलिब्रेट गर्न सक्नुपर्छ। सफलता भनेको सधैँ जित्नु मात्रै होइन, सफलता भनेको कहिलेकाहीँ हार्नु पनि हो। तपाईँहरू जब जित्नुहुन्छ त्यो जितेको बेलामा चाहिँ तपाईँले आफ्नो सक्सेस, यु हेभ टु सी योर सक्सेस फ्रम द विन्डो इन केस
केस अफ सक्सेस, यु हेभ टु सी फ्रम विन्डो इन केस अफ सक्सेस भने तपाईँ खुसी मनाउनुहुन्छ, प्रसन्न मुद्रामा रहन सक्नुहुन्छ भने सी फ्रम मिरर इन केस अफ फेयर, यसले के भन्न गइरहेको छ भने तपाईँ यदि हार बेहोर्नु भएको भने तपाईँको हार कसैको हातमा नभएर म आफैमा केही कमजोरी छ कि, मैले कहीँ गल्ती गरेँ कि, यो कमजोरीलाई मैले अगाडि बढाउन सक्छु कि भन्ने कुराले चाहिँ तपाईँले यसलाई हेर्नुपर्छ। आज मैले यति धेरै प्रेजेन्टेसन गरेँ र धेरै कुराहरू बताएँ। मैले धर्मगुरुहरूका कुराहरूबाट पनि केही लिडरसिपमा चेन्ज ल्याएर एउटा गुड लिडर हुन सकिन्छ भन्ने कुराहरू भने, साथसाथै मैले एउटा सोसलाइजेसनमा सिकेका कुराहरू, हामी समाजमा नम्र बन्नुपर्छ, दयालु बन्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट दिनुपर्छ, क्षमा प्रार्थी हुनुपर्छ भन्ने कुराहरू, दयाका भावनाहरू, प्यासनका कुराहरू, साहसका कुराहरू पनि भने। मैले त्यसै गरी हाम्रा विभिन्न लिडर्सहरूको सक्सेस स्टोरीले तपाईँलाई कसरी इम्प्रेस गर्न सक्छ भन्ने पनि कुराहरू भने। साथसाथै मैले अन्त्यमा के भने तपाईँहरूले जहिले पनि सक्सेसलाई चाहिँ सेलिब्रेट गर्न सक्नुपर्छ, हारलाई पनि हामीले सहर्ष स्वीकार्नुपर्छ भने जितमा त हामी खुसी हुन्छौँ नै, तर हार पनि अरू कसैको कारणले नभएर मेरो कारणले पनि भएको हुनसक्छ भन्ने एउटा क्षमता हामीमा विकास हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो सम्पूर्ण कुराहरू तपाईँले सोसलको क्लासमा सिकेका कुराहरू, सोसलको लेसनमा सिकेका कुराहरूलाई तपाईँले आफ्नो लाइफमा लगेर एउटा लिडरसिपसँग रिलेट गर्नुभयो भने पक्कै पनि तपाईँहरू एउटा असल लिडर भएर समाजमा एउटा पोजिटिभ चेन्जहरू ल्याउनलाई, समाजमा राम्रो परिवर्तन ल्याउनको लागि एकदम सम्भाग बन्नुहुनेछ र तपाईँमा नेतृत्व विकास हुनेछ भन्ने कुरामा म आशा राख्दै बिदा हुन्छु। धन्यवाद। लक्ष्मी शर्माको यो प्रस्तुति पछि अब भने हामी विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुतितर्फ लाग्दैछौँ। नमस्ते, मेरो नाम सफल बराल, पोखरा महानगरपालिका वार्ड नम्बर 22 मेरो स्थायी ठेगाना हो र राष्ट्रिय माध्यमिक विद्यालय पोखरा 1 बगरमा म कक्षा 12 मा अध्ययनरत छु। अहिले वर्तमान विश्वमा फैलिएको महामारीका रूपमा भएको कोरोना भाइरस कोभिड-19ले गर्दा हामी एउटा आक्रान्त अवस्थामा परिरहेको अवस्था छ र यसको साथसाथै शैक्षिक क्षेत्रलाई नै एउटा अपूरणीय क्षति पुर्याइरहेको अवस्थामा म यसैसँग सम्बन्धित रहेर म मेरा विचारहरू पोख्ने अनुमति चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारणले गर्दा वर्तमान समयको प्राथमिकता भनेको जीवन रक्षा नै बनेर आएको छ। यो सम्बन्धमा लकडाउनलाई पूर्ण रूपमा पालना गर्नु र यसको पालना गर्नु नै यसको प्राथमिकताको विषय बनिरहेको छ। कोरोनाको कहर छ जारी, लकडाउनले गर्दा हाम्रो शैक्षिक क्षेत्रलाई एउटा असर पुर्याइरहेको छ। एसइई क्लास 11-12 को इक्जामहरू क्रमशः रोकिएको अवस्था छ। यस अवस्थामा शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्डले एउटा ठोस निर्णय लिएर अगाडि बढ्न नसकेको अवस्थामा हामीलाई एक किसिमको मनोवैज्ञानिक असर परिरहेको छ। अब यो परिस्थिति सधैँ कुरिरहँदा अब सामुदायिक विद्यालयहरूले केही सोच्नुपर्ने बेला आएको छ। लकडाउन मात्रै भनेर बसिरहँदा हामीले अब सूचना र सञ्चारको प्रविधिको प्रयोग गरेर अब हाम्रो सिकाइलाई अगाडि बढाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। अब यो अप्ठ्यारो परिस्थितिलाई अब हामीले सफ्टवेयरमा बदल्नु पर्ने बेला आएको छ। सामुदायिक विद्यालयका धेरै विद्यालयहरूमा, अधिकांश विद्यालयहरूमा एउटा शैक्षिक मोडालिटीलाई नै, एउटा शैक्षिक शिक्षालाई नै एउटा मोडालिटीको रूपमा परिवर्तन गरेर टोटल्ली चेन्ज गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। सामुदायिक विद्यालयमा हेर्दाखेरि हिजो हामीलाई अहिले पढाउने शिक्षकहरूले हिजो जुन किसिमको शिक्षा प्राप्त गर्नुभयो, आज हामीले त्यही किसिमको शिक्षा प्राप्त गरिरहेका छौँ। हामीले एउटा समय सापेक्ष अनुसार नयाँ प्रविधि किसिमको शिक्षा नगरेको हुँदा आज हामीलाई विश्व बजारमा बिक्न सक्ने एउटा प्रविधि खाँचो भइरहेको छ। त्यो शिक्षा हामीलाई आज आवश्यक महसुस भइरहेको छ। एकातर्फ अहिले निजी विद्यालयहरूले अनलाइन क्लास चलाइरहँदा, अनलाइन कक्षामा आफ्ना विद्यार्थीहरू समावेश गराइरहँदा सामुदायिक विद्यालयमा आफ्ना विद्यार्थीहरू लिङ्क गराउनका निम्ति अलि महत्त्वपूर्ण अलिकति ठुलो समस्याको रूपमा यसले सिर्जना गरिरहेको अवस्था छ। सामुदायिक विद्यालयमा निम्नवर्गीय र हुँदा खाने व्यक्तिहरूका छोराछोरी पढ्ने भएको हुँदा हाम्रो यस विद्यालयमा अनलाइन क्लास, जुम, भर्चुअल लगायत गुगल क्लासबाट सञ्चालन गरिनेलाई एउटा समस्याका रूपमा खडा भइरहेको छ। यसलाई अब सरकारवाला विभिन्न शिक्षा मन्त्रालय, राष्ट्रिय परीक्षा बोर्ड, अन्य शिक्षासँग सरोकार राख्ने सम्बन्धित निकायले यसलाई ध्यानाकर्षण हुन जरुरी भएको जस्तो मैले ठान्दछु। र वर्तमान समयमा अन्य विश्वकै परिवेशलाई हेर्दा एउटा अनलाइन कक्षा विगतमा पनि र भावी दिनमा पनि, कोरोना पछि पनि अनलाइन शिक्षा र प्रविधियुक्त शिक्षा आवश्यकता रहेको र हामीले पनि पहिला व्यावसायिक शिक्षा, प्रविधि शिक्षा र वैज्ञानिक शिक्षा हुनुपर्छ भन्दै गर्दा आज हामीलाई कोरोनाका कारणले गर्दा एउटा रहर
होइन कहरको बाध्यता सिर्जना गरिरहेको छ। यस अर्थमा म सम्पूर्ण विद्यार्थीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी घरमै बसिरहँदा पनि कोरोनाले एउटा लकडाउनको अवस्थामा घरमै रहँदा पनि किताबी कुराहरू ज्ञानको साथसाथै हामीले घरमा सिक्ने व्यावहारिक शिक्षा तीहरू हुन्छन्, तिनीहरूलाई हामीले समयको सदुपयोग गर्दै ती अगाडि बढ्नुपर्छ। र म एउटा हाम्रो सम्पूर्ण सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने हामी सामाजिक सञ्जालमा व्यस्त रह्यौँ, हाम्रो अमूल्य समयहरू त्यहाँ फालिरहेका छौँ। त्यो सम्बन्धमा हामीले अब फेसबुकबाट हुन्छ, ट्विटरबाट हुन्छ, अब इन्स्टाग्राम लगायत यीलाई छोडेर फेसबुकमा हामीले अध्ययन गर्ने कोर्स कन्टेन्टका विषयहरू जस्तै नोटहरूलाई समराइज गरेर पोस्ट गरौँ, कमेन्टका आधारमा छलफल गरौँ, म्यासेजका आधारमा त्यहीमा छलफल गरौँ र हाम्रो सिकाइ प्रक्रियालाई अगाडि बढाउँ भन्न चाहन्छु। र यो प्रक्रिया अगाडि यसरी नै बढ्नुपर्छ भन्ने म व्यक्त गर्न चाहन्छु। र यो परिस्थितिमा हामी धैर्य गरौँ र आफ्नो शिक्षारूपी वृक्षलाई मलजल गरौँ, शिक्षालाई स्वास्थ्यलाई ध्यान गर्दै गर्दा शिक्षालाई पनि आफ्नो प्राथमिकतामा राखौँ भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। नमस्ते, मेरो नाम बिन्ता सुनाम र म राष्ट्रिय मावि स्कुलमा पढ्छु र म अहिले 10 क्लासमा पुगेको छु। अहिले चाहिँ मेरो गीतको बोल चाहिँ रातो र चन्द्र सूर्य, तपाईँहरूले सुनिदिनु होला। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो शान हाम्रो। रातो र चन्द्र सूर्य हिमाल झै अटल्यो, झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। हिमाल झै अटल्यो, झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारेन शान कहिले। रातो र चन्द्र सूर्य जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो र गद्यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो र गद्यो हाम्रो। गाई छन् साधु जो यहाँ जगतमा, सबको शरण बलियो जङ्गी निशान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य। पोखराको टुँडीखेलमा रहेको राष्ट्रिय माविका विद्यार्थी भाइ बहिनीहरूको यो प्रस्तुति सँगसँगै आजका लागि पोखरा शैक्षिक अभियान यति नै। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधि तपाईँले हेरिसक्नु भएको छ। प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदी। आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गर्ने नीति, योजना, बजेट र कार्यक्रमका विषयमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने प्रदेश सांसदहरूसँग छलफल गरेको छ। साथसाथै जिल्लास्थित राजनीतिक नेतृत्वसँग पनि छलफल गरेको छ। त्यो छलफलको सन्दर्भको जानकारी त्यसै गरी हामीले प्रस्तुत गऱ्यौँ। पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधिहरू तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।